हेर्नै पर्ने मुभी हो, धेरै हिसाबले राम्रो छ। यसलाई केलाउने ओर्ने भन्दा पनि समग्र रूपमा यसको सन्देश, यसले अहिलेको मुलुकको अवस्था, यो सबै चिजका लागि चित्रण गरेको छ। यो कसैले नछुटाइकन हेर्नुपर्ने अत्यन्त महत्त्वपूर्ण सिनेमा हो। यसै गरी सिनेमा मार्फत, विभिन्न माध्यम मार्फत यसरी नै जनता जगाउने काम गर्नुभयो भने यो देशमा परिवर्तन सम्भव छ। एकदमै राम्रो छ। यसको रोग भनेको भ्रष्टाचारी हो, र यो चलचित्रले के सन्देश दिएको छ भने देशको सबैभन्दा ठुलो भ्रष्टाचारी को छ र देशमा अस्थिरता जुन आइरहेको छ, युवाहरूमा वितृष्णा फैलिरहेको छ र आफ्नो देशमा रोजगारी नपाएर विदेशमा जानुपर्ने बाध्यता छ, त्यसको एउटा सबैभन्दा ठुलो कारण नै भ्रष्टाचार हो। र त्यो भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नुपर्दछ र आगामी चुनावको लागि यो चलचित्र एकदमै मेरुदण्ड हुनसक्छ कि यो एउटा कोर्स बुक हुनसक्छ जनताको लागि। राम्रो छ, एकदमै राम्रो छ। चुनावी क्याम्पेनको त्यो झलक याद आयो, राजनीतिक रूपमा चेतनामूलक चेतना दिने खालको छ, आगामी दिन युवाहरूले विद्रोह गर्नुपर्छ भन्ने खालको चेतना दिने। जुन एउटा मान्छे युवाहरू जुन विस्थापित भइरहेछन् र युवाहरूलाई चाहिँ फ्री भिसा भनेर ठगेर लगेर बन्धक गरेछन्, कोहीलाई चाहिँ एयरपोर्टबाटै फर्काइदिइरहेछ, त्यो पनि एकदमै समसामयिक। फिल्ममा देखाइएको जस्तो सिन तपाईँले निर्वाचन फेस गर्दै गर्दा त्यस्तो सिन भोग्नु पऱ्यो? अनुभव धेरै अनुभव भयो चुनाव सुरु गर्दाखेरि, भर्खरै केही थोरै मान्छे मात्र सुरु भएको, त्यसपछि बढ्दै गएको, सिनेमामा यहाँ नायकलाई जसरी चाहिँ घेराबन्दीमा पारिएको, मलाई फरक शैलीको घेराबन्दीमा पारिएको, यी सबै कुराहरू रिलेट भयो जस्तो लाग्यो। त्योभन्दा पनि यो एकदमै महत्त्वपूर्ण छ, सिनेमाको माध्यमबाट नेपाली समाजमा यो भ्रष्ट रूपमा अगाडि बढेको चिजलाई सिनेमाको माध्यमबाट सन्देश दिएर हँसाउँदै रुवाउँदै मान्छेलाई, यो मानिसभित्रको एउटा चेतनालाई जगाउने जुन काम भएको छ, म त भन्छु यो चार वर्ष निरन्तर यस्तै सिनेमा बन्नुपर्छ, यस्तै गरी मान्छेलाई जगाउनु पर्ने हुन्छ। स्याबास, असाध्यै राम्रो कलाकारहरूको उत्कृष्ट अभिनय, स्वस्तिमाको बारेमा म पहिले पनि भन्ने गरेको छु, अघि पनि मैले बताएँ, त्यो रेन्ज, उहाँको त्यो एक्टिङको रेन्ज, त्यो रेन्ज एकदमै बिरलै पाइन्छ। एकदमै राम्रो अभिनय, खगेन्द्रजीको एकदमै राम्रो अभिनय, निश्चलजीको डिरेक्सन। अब यसलाई मैले भनिहालेँ, यसलाई कोर्याउने केट्याउने कुनै कामै छैन, होला खोज्दै जाँदाखेरि अब टेक्निकल अरू साथीहरूले भन्नु होला, तर यो सिनेमा नछुटाउनु होला कसै। एउटा कुरा, जस्तो फिल्ममा देखाइएको छ नि श्रीमतीको साथ, त्यसमा हजुरले म्यामको साथ चाहिँ कतिको पाउनु भएको थियो? म्यामको बेलामा म्यामले प्रचार गर्दै हिँड्नुभएको देख्नु भएको थियो कि तपाईँले, चितवन नै कसैले गर्नुभएको थियो नि, एकदमै पाएको छु। मैले त्यतिखेर पनि भनेको थिएँ, पार्टी घोषणा गर्दाखेरि नै मैले उसलाई, मलाई यो अभियानमा जान दिएर, म सर सम्हाल्छु तिमी जाऊ, म अहिलेलाई म जेसम्म सम्हाल्छु, म चिन्ता नगर अगाडि बढ भनेर मलाई भनेकोमा धन्यवाद भनेर मैले उसलाई भनेको थिएँ। बस त्यो एउटा साथ मैले पाएको हुनाले मेरो आँट, मेरो साहस, मेरो भरोसा, मलाई यो हुँदैको सबै चिज छोडेर राजनीतिमा यत्रो धेरै गाली गलोज, आलोचना, अनेक चिजका बावजुद पनि मलाई गर्न दिएर आँट, भरोसा दिने मेरो श्रीमतीलाई मैले हिजो पनि धन्यवाद दिएँ, तपाईँको प्रश्नको माध्यमबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। मलाई होइन, सबैले एकचोटि हेर्नै पर्ने हो, म ट्रेनमा ट्रेन देख्नुलाई। म्याम, हजुरले चाहिँ होइन कुन कुरामा चाहिँ बढी सपोर्ट गर्नुभएको थियो उहाँलाई जब निर्वाचनको बेलामा? म चाहिँ हरेक चोटि उहाँ हिँड्दाखेरि सँगसँगै म उहाँको साथमा थिएँ र प्रचार प्रसारमा म सधैँ उहाँसँग अझ पछाडि बसेर त्यो सबै यो क्याम्पेन प्लानिङको सबै चिज गरेर उसले पछाडि, ऊ धेरै देखिन चाहने मान्छे होइन, आज सबभन्दा धेरै बोलेको आज तपाईँसँग होला, तर नबोलेर पनि पछाडिबाट सबै यो क्याम्पेनको डिजाइनमा अरू साथीहरू सँगसँगै एकदमै अगाडि आउन नरुचाउने, तर पछाडि बस्ने फिल्म हेर्दै गर्दा फेरि चितवन पुग्नुभएको छ। चितवन पुगे मलाई, एकदमै राम्रो मुभी, एकदमै राम्रो। अवश्य मान्न सकिन्छ, त्यो साथ नभइकन अगाडि बढ्नै सकिँदैन, अधुरो हुन्छ, यात्रा नै अधुरो हुन्छ। हस्, थ्याङ्क यू। राजनीतिक सकेर पुरै अब हामीले भन्नुभन्दा पनि हलमा आएर अरूले हेर्दा राम्रै होला कि र नेपाली फिल्म छ। फिल्ममा सिन हेर्दै गर्दा र तपाईँ निर्वाचनमा सहभागी हुँदै गर्दा, त्यो सिन र तपाईँ जुम्लामा निर्वाचन लड्दै गर्दाको सिनमा केही मिल्दोजुल्दो त्यस्तो केही परिवेश देख्नुभयो, भेट्नुभयो? करिब करिब त्यसमा हामीले चुनाव लड्दाखेरि पनि कार्यकर्ता कोही पनि थिएनन्, एउटा ठुलो गठबन्धन थियो। मैले जुम्लामा चुनाव लड्दा स्थानीय तहको चुनावलाई मध्यनजर गर्ने हो भने, मैले चुनाव लड्दै गरेको पार्टीबाट 591 भोट थियो, प्रतिपक्षमा चाहिँ 36,000 जनमत थियो, तर चुनाव बिल्कुलै डिफ्रेन्ट भयो, त्यो कुरा देखाएको छ। तर यो फिल्ममा चाहिँ हामीले त चुनाव जित्यौँ, करिब करिब 1 वर्ष भयो, तर हामीले के गर्यौँ?
सिर्फ यो देशको व्यक्ति परिवर्तन गरेर मात्रै मुलुक बन्ने हो कि अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्ने हो। आज समस्या के हो यो देशको? यो देशको मुख्य समस्या खर्चिलो प्रदेश र सङ्घीयता हो। यो कुरा स्वीकार्नुपर्छ, चाहे त्यो जुनसुकै होस् हो, त्यो चाहिँ अलिकति आएन त्यसमा। किनभने जित्यौँ मात्रै, जितेपछि यहाँभन्दा पछाडि के छ? निर्वाचन जित्नु मात्रै, नयाँ व्यक्तिहरूले नयाँ दलहरूले निर्वाचन जित्नु मात्रै समस्याको समाधान होइन भन्न खोज्नु भयो? जस्तै 2064 सालमा तत्कालीन नेकपा माओवादीले 120 सिट चुनाव जितेको थियो प्रत्यक्ष, होइन? तर त्यसपछिको परिवर्तन के भने उही बेरोजगारी, उही अशिक्षा। अहिले हामीले एक वर्ष पुगिसक्यो करिब करिब, तर हामीले कति रोजगारी दिन सक्यौँ, कति देशमा शिक्षा दिन सक्यौँ? अर्थात् हामीले नेपालको अहिले बजेट पुरै विदेशमा गएका मान्छेले पैसा पठाउने होइनन् भने तपाईँका क्यामेरा पनि चल्दैनन्, हाम्रो तलब पनि आउँदैन। अवस्था त्यो छ आज भने यसलाई रोक्न के गर्यौँ? कुनै कानुनमा संशोधन गऱ्यौँ कि? कुनै टिआरसी जस्ता विधेयकमा एउटा सानो मिस्टेकले हामी नयाँ आएका मान्छेले कति मिस्टेक गऱ्यौँ कि? तब त्यहाँ हामीले चुनाव गराउने अन्तिम पुग्दै गर्दा एउटा सानो मिस्टेकले, सिल्ली मिस्टेकले आज टिआरसी जस्तो जघन्य अपराधको विधेयक संसदमा आएर पारित हुँदैछ। त्यतिखेर हामीले के मिस्टेक गर्यौँ? हामीले त्यो पछि केलाउने कि नकेलाउने? सिर्फ चुनाव जित्नु ठुलो कुरा होइन। आज म ज्ञानेन्द्र साईको ठाउँमा भोलि कोही सुरेन्द्र सार्की आउला, अर्थात् कुनै रामबहादुर आउला, श्यामबहादुर आउला, त्यो ठुलो पात्रको कुरा हो। तर हामीले के गर्यौँ र के गर्न सक्छौँ भन्ने कुरा ठुलो हो। तर अहिलेसम्म हामीले केही गर्न सकेका छैनौँ, यो वास्तविकता हो। त्यही भएर यो किसिमको संसदीय व्यवस्थाबाट मुलुक चल्दैन भन्ने कुरा चाहिँ प्रमाणित भइसके पनि अहिले अब पुरै व्यवस्था जाने भएपछि बाह्र बुधे सहमतिवालाहरूको गठबन्धन भयो, तर त्यो गठबन्धन फेरि केही नयाँ साथीहरूले जोगाइराख्नु ल व्यवस्था जोगाउँला। त्यो व्यवस्थाले चाहिँ यो मुलुकलाई के दियो? रोजगारी दियो, शिक्षा दियो, न्याय दियो, सुशासन दियो? अनि त्यो व्यवस्था जोगाउन चाहिँ नयाँ साथीहरू किन लागिरहेको छ? अनि यो व्यवस्था कसले ल्याएको? विदेशी एजेन्टहरूले ल्याएको। यो कुरा प्रष्टै छ। जसले हिजो हतियार दियो, आज उसैले फन्डिङ गरिरहेको छ देशलाई भने हामी व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्ने सङ्घारमा छौँ। तर यो मुभीको दोस्रो पार्ट बनोस्, चुनाव जित्नु मात्र मुख्य विषयवस्तु होइन, चुनाव पछाडि चाहिँ हामीले के गरौँ त्यो मुख्य विषयवस्तु। हस् धन्यवाद। यो फिल्म हेर्दै गर्दा तपाईँहरूको राजनीतिसँग पनि कतै न कतै टच भयो जस्तो लाग्छ, कस्तो अनुभव गर्नु? सबैभन्दा पहिला अहिले एक वर्षको चुनावी क्याम्पेनको त्यो झलक याद आयो। राजनीति रूपमा चेतनामूलक, चेतना दिने खालको छ। आगामी दिन युवाहरूले विद्रोह गर्नुपर्छ भन्ने खालको चेतना दिने, राजनीतिक चेतना दिने खालको फिल्म। फिल्ममा देखिएको सिन जस्तो तपाईँले कुनै अनुभव गर्नु पऱ्यो तपाईँको निर्वाचन क्षेत्रमा? मेरो क्याम्पेनमा यस्तो खालको त भएन, तर त्यो सुरुवाती सुरुको दिनदेखिको म असारको गत असारदेखि नै क्याम्पेनमा सँगै थिएँ, त्यो चाहिँ भावनाहरू जोडिने खालको थियो, त्यो बेलाको समयहरू जोडिने खालको। हस् थ्याङ्क यू। जुन एउटा मान्छे युवाहरू जुन विस्थापित भइरहेछन् र युवाहरूलाई चाहिँ फ्री भिसा भनेर ठगेर लगेर बन्धक गरेका छन्, कोहीलाई चाहिँ एयरपोर्टबाटै फर्काइदिइरहेछ, त्यो पनि एकदमै समसामयिक छ भने एउटा के अरे श्रीमतीको भरोसा आँटले पहिला श्रीमतीहरूको जुन चाहना हुन्छ नि, तर मान्छेलाई परेपछि श्रीमती पनि साथ दिन्छ, साथीहरू राम्रो थोरै होस्, साथी राम्रो, श्रीमती परिवार राम्रो भयो भने जस्तै स्थितिमा पनि अगाडि बढ्न सकिन्छ भन्ने कुरा देखाएको छ भने, अनि राजनीतिभन्दा ठुलो, आफ्नो बच्चाभन्दा ठुलो चाहिँ राजनीति हुँदैन भन्ने कुरा पनि देखाएको छ। र चाहे टिममा साथी नै इन्द्र शर्मा नै नभए तापनि साथीहरूलेको त्यो टिम नै, एउटा जो व्यक्ति गए तापनि एउटा टिम कतिलो गयो भने देशमा भ्रष्टाचारको विरोधमा अथवा अन्त्य गर्न सकिन्छ र समाजमा सुशासन ल्याउन सकिन्छ भन्ने देखाउँछ यो फिल्म। अघि नै भनिसक्नु भएको छ नि सर दाइले, नबोल्ने मान्छेले पाइन्छ यता
सब्जी मण्डी मास्तो गर्नु यता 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 ल हामी छुट्टै मान्छेको सोधौँ नि किन एउटै किन सेकेन्ड सेकेन्ड दामी कस्तो छ त अहिले जस्तो देखाइएको छ सबैको राम्रो कथावस्तु पनि अहिलेको सन्देशमै छ मलाई चाहिँ कसरी राम्रो लाग्यो अब दर्शकलाई कस्तो लाग्छ त्यो दर्शकमा सबै टिमलाई बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु अत्यन्तै राम्रो अभिनय अत्यन्तै राम्रो क्यामेराको क्वालिटी सबै राम्रो हुने कुरामा अरू धेरै मद्दत गर्छ म कानुन व्यवसायी अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस नेपाल भ्रमणमा हुनुहुन्छ र उहाँले यो सरकारले सत्यनिरूपण तथा मेलमिलाप बेपत्ता पारिएका व्यक्तिहरूको बारेमा छानबिनको कुरामा चासो राख्नु भएको छ म आम सञ्चार मार्फत संयुक्त राष्ट्रसङ्घका महासचिवज्यूलाई निवेदन गर्न चाहन्छु यो सरकारले 6752 ज्यान मुद्दाका अपराधीहरूलाई जेलबाट मुक्ति दिएको छ अहिले भारती मानन्दरले गर्नुभएको विवाद गो उठाउनु भएको प्रश्न त्यो 6000 पीडितको प्रश्न हो यो अपराधीहरूको विरुद्धको प्रश्न हो यो एउटा नारीलाई उसप्रति परेको पीडा आफ्नो ठाउँमा जे होला अझै पनि योगराज ढकालजीहरू रिगलजीहरू अहिले पनि महिलाको चरित्र हत्या गरेर सार्वजनिक सञ्चार माध्यममा भन्ने र त्यसलाई ठाउँ दिने नेपालको सञ्चार माध्यम लोग्ने मरेर रुन पनि नपाउने यस कारणले गर्दाखेरि सम्पूर्ण आम सञ्चारका साथीभाइहरू लगायत यो राज्य प्रशासन यो राज्य प्रणालीलाई म एउटा कानुन व्यवसायी चुनौतीका साथ भन्न सक्छु जसले हत्यारालाई संरक्षण गर्छ त्यो देशमा विधिको शासन छ त्यो देशमा मानवाधिकार छ त्यो देशमा संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेस आएर के गर्दै हुनुहुन्छ आदरणीय पत्रकार जगत यो सम्पूर्ण राज्य प्रणाली अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण जो जति धेरै अपराध गर्छ भर्खरै तपाईँहरूले सुन्नुभयो होला भर्खरै तपाईँहरूले आम सञ्चारमा सार्वजनिक पनि गर्नुभयो होला यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रका एकजना भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभयो अहिले 17000 नेपाली जनताको हत्याको आडमा उभिएको सरकार एन्टोनियो गुटरेससँग कुरा गर्दा माओवादीहरूले अपराधीको संरक्षण गरेको कारणले शान्ति प्रक्रिया टुङ्गोमा नपुगेको भनेको होइन अनि यो अहिले भारती मानन्दर उहाँलाई अगाडि हेर्दाखेरि तपाईँहरू शान्ति प्रक्रिया के देख्नुहुन्छ कस्तो लाग्छ शान्ति प्रक्रिया यो अपराधीको साम्राज्य होइन भने अरू के र यो मैले फेरि पनि भने म चुनौतीका साथ भन्छु तपाईँ प्रधानमन्त्रीजी तपाईँ विरुद्ध
यो देश में गणतंत्र ल्याइदिनलाई निर्णायक आंदोलन करने माओवादी सेना का लड़ाकूहरूले तपाई विरुद्ध युद्ध अपराध को मुद्दा सर्वोच्च में दिएका छन्। म भारती मानन्दर जीलाई फेरि पनि अनुरोध गर्दछु, यो युद्ध अपराध का अपराधीहरूले भारती मानन्दर जस्ता युवा नारीहरूका श्रीमानहरूलाई हत्या गरे भने अनि सरकार वेन रोम वाज बर्निंग देन नीरो वाज ब्लोइंग हिज फ्ल्यूट, जब रोम साम्राज्य डरिराख्या थियो रोम को साम्राज्य को सरकार नीरो बाँसुरी बजाई राखेको थियो। आज 60,000 नेपाली जनता तपाईले जेलबाट छुटाएका अपराधीहरू 6,700 अपराधीहरू आज संविधान दिवस मनाइराखेका छन्, आज गणतन्त्र दिवस मनाइराखेका छन्। एउटा विद्यार्थीलाई टिचरले सोध्नुभयो, नानी हो असोज 3 गते संविधान दिवस त आनन्दले मनायो होला नि, अनि भारती मानन्दरका छिमेकीका छेउका एउटा बच्चाले भनेछ, सर म त असोज 3 गतेदेखि निदाउन सकिराखेको छैन। के भो नानी भनेको? होइन, हाम्रो छेउको अङ्कललाई खुडाले हानेर टुक्रा टुक्रा पार्ने मान्छेलाई असोज 3 गते छोडेछ, अब मेरो बाबुलाई कहिले मार्ने हो? प्रभु मलाई थाहा छैन गुरु, यो कुराको जवाफ चाहियो, दिनुहोस् यो बच्चाको जवाफ, यो राज्यले दियोस् यो जवाफ। र फेरि तपाईँहरूले गणतन्त्र दिवस जेठ 15 2445 अपराधीलाई छोड्नुभयो, संविधान दिवसमा 2475 छोड्नुभयो, प्रजातन्त्र दिवसमा 1830 अपराधीलाई छोड्नुभयो, अनि सबै अपराधीको लागि साम्राज्य भएको रहेछ। जनताले चाहिँ गणतन्त्रमा के पाए, प्रजातन्त्र दिवसमा के पाए? अपराधीले जेलबाट मुक्ति भएर अनि गाडीको लस्कर लगाउने र त्यो सत्ताधारी दलको तरुण दलको अध्यक्ष हुने। वाह राज्य, यही हो बनाएको संविधान। म तपाईँहरूलाई मैले सुनुभै भनेको छु, यो सर्वोच्च अदालत, यो सर्वोच्च अदालतले रेशम चौधरीको मुद्दामा फैसला गरेका छ, यो भन्यो भने पनि आक्रोश नभन्यो, यो बनारसका लड्डु खाए भी पस्ताए नै खाए भी पस्ताए भन्छ नि, बोलौँ मुख लागे जस्तो नबोलौँ चुप लागे जस्तो। यही देशका यही सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई र नकुल सुवेदीले फैसलामा लेख्नुभयो, राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाउँमा मुद्दा चलाउनै नमिल्ने वा त्यसरी चलाइएका मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु यो विधिको शासन र संविधानको घोर उपहास हो। आज त्यही सर्वोच्च अदालत होइन लिगललाई सर्वस्वसै जन्म कैद हुन्छ भन्ने, अनि आज त्यही अदालत मैले त हिजो यो गरेका थिएँ मैले त हिजो त्यो गरेका थिएँ भनेर फाइल पन्छौ नि। तिमीले अपराधी भनेको मान्छे कसरी सज्जन भयो अदालत जवाब देऊ नेपाली जनतालाई? यो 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 भारती मानन्दरको प्रश्न होइन, यो 3 करोड नेपाली जनताको प्रश्न हो तपाईँलाई। तपाईँले हिजो अपराधी देख्या मान्छे आज तपाईँ अपराधी नदेख्ने? वाह रामचन्द्र पौडेलजी, तपाईँलाई पनि फेरि म निवेदन गर्न चाहन्छु, तपाईँले रिगल लगायतका कसुरदारलाई के गर्नुभयो रे? के गरे रे? माफी के भएर माफी गरे? ज्यान मारेको भनेर माफी गराएन हो? अनि ज्यान मारेको देखेर माफी गर्ने अधिकार तपाईँलाई कहाँबाट आए? यस कारणले गर्दाखेरि वर्तमान कानुन त्यसको बारेमा पनि नेपाली जनतालाई थाहा होस् भनेर म यो आम सञ्चार मार्फत निवेदन गर्दैछु। अहिले तपाईँ काङ्ग्रेस एमाले माओवादी को बसेर संविधान बनाउनु भयो 2072 त्यो फौजदारी कार्यविधि संहिताको
त्यो संविधानको दफा 116 ले क्रूर र अपराध मानवीय अपराधमा अपराधीलाई छोड्न मिल्दैन। अनि तपाईं अहिले कति अपराधीलाई जेलबाट छोडिराख्नु भएको छ? अहिले प्राविधिक रूपले भारती जी अस्वस्थ हुनुभएको कारणले अरू थपेर मैले निवेदन गरिन। यति मैले मेरो कुरा राखेँ, तपाईँहरूलाई धन्यवाद। धन्यवाद सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई। अहिले अकस्मात भारती मानन्दर फेन्ट हुनुभयो, उहाँको समस्या